पहिला देखिन्थेन, अहिले ठाम ठाममा महिला हिंसा एकदम देखिएको छ। कहाँ खोज्ने होला, के गर्ने होला, अब अचार उद्योग गर्ने भनेर अब काठमाडौँ बसेको मान्छे यहाँ आयो होइन, त्यसको लागि पनि केही गर्नु छ भने राजनीतिमा आउनु पर्ला जस्तो पनि लाग्दैन मलाई। काम गर्ने क्रममा कुनै पनि काम सजिलो छैन, सहजै छ। श्रीमानहरू रक्सी खाएर आउने, श्रीमतीहरूलाई टुट्ने। अहिले 74 सालबाट पो अहिले म जनप्रतिनिधि भए त अहिलेसम्म त मैले अवसरै नपाएको कि। कानुन सहायता काम गर्छ सर, यहाँ यस्तो रहेछ कि कानुनी सहायतासम्म पनि महिलाहरूलाई पुग्न दिँदैन। श्रीमान श्रीमती अथवा किशोर किशोरीहरूकै त्यस्तै गोपनीय कुराहरू भयो भने पनि त्यसलाई पनि हामीले गोप्य ढङ्गबाट हामीहरूले नै लास बोकेर घाटसम्म गएर दाह संस्कार गरेका छौँ। पहिलाभन्दा अहिले अलिकति महिलाहरू उद्यममा अलिकति बढी संलग्न हुनुभएको छ। जबसम्म घरबाट महिलाले आफ्नो स्वेच्छा जबसम्म आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैन तबसम्म त्यो महिला सशक्तिकरण हुन सक्दैन। वास्तविक महिलाको नाममा त्यस्तो लालपुर्जा हुँदैन, आर्थिक हुँदैन। कृषिमा पकेट क्षेत्र बनाउन सकेको छैन, यसमा हामीलाई एउटा गुनासो छ। महिलाको लागि कानुन महँगो छ भनेर एउटा पितृसत्तात्मक सोचको अन्त्य गर्न नै हामीले एउटा लास बोकेर घाटमा गएन। गाउँका कुना कान्दारामा रहेर आफ्ना पैताला मुनि पीडा लुकाएर बसेका महिलाहरूले चाहिँ आफ्नो अधिकार खोज्नुपर्छ। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मफसल महिला आवाज। हेर्दै हुनुहुन्छ विभिन्न जिल्ला नगरपालिका र वडासम्म हामी पुग्ने गर्दछौँ। महिलाको विकासक्रम अर्थात् सामाजिक राजनीतिक आर्थिक विकास कसरी हुँदैछ यी कुराकानी यहाँ समक्ष ल्याउने गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 30 छौँ। वडा नम्बर 30 महिलाको विकासक्रम के भइराखेको छ, अधिकारका कुरा के हुँदैछन्, राजनीतिक स्तर अथवा चाहिँ स्तर कसरी विकास हुँदैछ यी कुराकानी राख्नका लागि मसँग हुनुहुन्छ प्रगतिशील महिला समूहका चाहिँ भूपू अध्यक्ष हुनुहुन्छ पार्वती थापा हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ। के भन्नुहुन्छ अथवा चाहिँ यहाँको अवस्था के छ, महिला कति सक्रिय छन् सामाजिक कार्यमा आर्थिक कार्यमा, उहाँकै मुखार बिन्दुबाट यी कुराकानी राख्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार, सबभन्दा पहिला त गोल्डन आई टेलिभिजनका सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आराम हुनुहुन्छ? हजुर आराम हुन्छ, हजुरहरू पनि आराम हुनुहुन्छ? ठिक छ। कस्तो छ यहाँ वडा नम्बर 30 चाहिँ महिलाको शैक्षिक अवस्था कस्तो पाउनु भएको छ तपाईँले? भन्नुपर्दा पहिलाको भन्दा अहिले चाहिँ महिलाहरू धेरै अग्रसित पनि हुनुहुन्छ र विकसित पनि हुनुहुन्छ र धेरै कुरा पहिलाकोले अन्तरालमा अहिले चाहिँ 75% महिलाहरू धेरै जान्ने सुन्ने हुनुभएको छ र विकसित पनि हुनुभएको छ र आफ्नो शैक्षिक क्षेत्रतिर राजनीति क्षेत्रतिर र आफ्नो महिलाको तर्फबाट पनि महिलाहरूमा पनि धेरै सक्रिय हुनुहुन्छ। यो विकास हुनुको जनचेतना बढ्नुको मुख्य आधार शिक्षा नै हो? शिक्षा पनि हो र राजनीति पनि हो र हाम्रो वडाको सबभन्दा हाम्रो वडामा हाम्रो अहिले चाहिँ वडा जुनसुकै पार्टीको भए पनि हाम्रो वडाको वडा अध्यक्षले पनि धेरै सक्रिय हाम्रो महिलाहरूलाई धेरै सक्रिय पनि गराउनु भएको छ र हाम्रो वडामा अहिले महिला सदस्य महिलाको सचिवको पदमा हुनुहुन्छ हाम्रा दुर्गा नेपालज्यू। सबभन्दा पहिला त हाम्रो यो वडा नम्बर 30 उहाँले चाहिँ हाम्रो प्रगतिशील महिला समूहलाई कसरी अगाडि बढाउने, हामी बोल्न नसक्ने अवस्थामा पनि थियौँ र उहाँले चाहिँ कसरी महिलाहरूलाई अगाडि बढाउन सकिन्छ र महिलाहरूको पहुँच कसरी अगाडि लान सकिन्छ, उहाँलाई कसरी अग्रसर बनाउन सकिन्छ भनेर उहाँको दाहिने हात त हाम्रो चाहिँ दुर्गा नेउपानेजी नै हुनुहुन्छ। पहिला चाहिँ पोखरा नगरपालिकामा हुनुहुन्थ्यो भने अहिले चाहिँ हाम्रै वडामा हामीले पाउन सकेका छौँ। हामी चाहिँ साह्रै हर्षित छौँ किन भन्दा हाम्रो महिलालाई अगाडि बढाउने उहाँ पोखरा नगरपालिका हुँदा पनि महिलालाई अगाडि बढाउने कुरामा धेरै ध्यान दिनुहुन्थ्यो र अहिले चाहिँ हामीले आफ्नै वडामा पनि देख्न पाइएको छ नि त, जति बेला पनि हामीले आफ्नो वडामा देख्न पाइएको छ। सबभन्दा आफूले चाहिँ यो गर्न पऱ्यो है भनेर भन्न आएपछि उहाँले नाइनास्ती गर्नुहुन्न। हाम्रो वडामा श्रीराम सर हुनुहुन्छ, उहाँले पनि धेरै महिलाहरूलाई अगाडि बढाउने कोसिस गर्नुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु मैले, किन भन्दा हामी महिलाहरू पहिला बोल्न नसक्ने अवस्था थियौँ र अहिले चाहिँ आफै माइक म आफै बोल्छु भनेर पनि हामी बोल्न सक्ने अवस्थामा छौँ र हामी पहिला साह्रै चुनौती थियो हामी महिलाहरूलाई, किन भन्दा हामी घरको काम पनि गर्दा र समूहको काम गर्दा र समाजको काम गर्दाखेरि घरको सबै काम भ्याएर र घर सबै काम भ्याएर पनि आउनुपर्ने अवस्था थियो भने अहिले चाहिँ कहाँसम्म अगाडि पुगेका छौँ त नि भन्दा अब हाम्रै घरका श्रीमानले चाहिँ
चिया खाएर जाऊ तिमी म खानासँग पकाउँछु भनेर हाम्रो घरका मात्रै होइन हाम्रो समाजमा हाम्रो टोलमा सबै पुरुषहरूले भन्न सक्ने अवस्था भइसकेको छ। त्यो माहौल बनाइसक्नु भएको छ। हजुर त्यो विकास भयो। हजुर अब थोरै आर्थिकको कुरा गर्न चाहन्छु, शैक्षिकको कुरा गरौँ। आर्थिक विकास कसरी हुन्छ अथवा चाहिँ कसरी गर्दै हुनुहुन्छ, यहाँका महिलाहरू कुन व्यवसायमा सक्रिय छन्? अब आर्थिकको पाटोतिर जाँदाखेरि यहाँका महिलाहरू अब हामीले चाहिँ सबभन्दा पहिला ओडामा आएर प्रशिक्षक सम्बन्धी अब हामीले कसरी अग्रसर हुन सकिन्छ त नि, सिलाइ कटाइ सम्बन्धी अग्रसर हुन सकिन्छ कि, अब जस्तै महिलाहरूको आर्थिक पाटो कसरी अगाडि बढाउन सकिन्छ भन्दाखेरि हामीले चाहिँ यहीँ ओडाबाट आएर प्रशिक्षक लिएर प्रशिक्षण उहाँहरूले दिनुहुन्छ र अनि कुनै साथीहरूले गाईहरू पाल्नुभएको छ, कुनै भैँसीहरू पाल्नुभएको छ र हाम्रो ओडाले चाहिँ कृषि अनुदान पनि दिएको छ। यो कृषि अनुदानले हामी महिलालाई धेरै अग्रसर पनि बनाएको छ। किन भन्दा हामीले कृषि पहिला अब घरमा त त्यति साह्रो पैसा त हुँदैन र उहाँले चाहिँ आर्थिक सम्बन्धी यो कृषि सम्बन्धीमा उहाँले पैसा बजेट दिनुहुन्छ, अलिकति बजेट छुट्याउनु भएको छ, त्यो बजेट लिएर गएर अनि हामीले गाई पाल्न मन लागेको छ कि भैँसी पाल्न मन लागेको छ कि बाख्रा पाल्न मन लागेको छ कि कुखुरा पाल्न मन लागेको छ। हजुर हजुर मैले पनि पहिला कुखुरा पनि पालेको होइन, मैले सहकारीबाट पैसा लिएर गएर 20,000 सुरुमा मैले 20,000 पैसा लिएर गएर कुखुरा पालेको, 5-6 कुखुरा पनि पालेँ, भैँसी पनि पालेको, बाख्रा पनि पालेको मैले। तर अहिले चाहिँ मैले व्यवसायको अनुभव रहेछ तपाईँसँग, कतिको गाह्रो हुन्छ अथवा चाहिँ सकिन्छ मुनाफा गर्न सकिँदो रहेछ? सकिन्छ सर, अलिकति दुःख चाहिँ गर्नुपर्छ। बिहान हामी 5 बजीसम्म सुत्छौँ भने हामी 3:30-4 बजीसम्म उठ्नुपर्छ। त्यति उठेर गर्दाखेरि र हामीले घरको काम गर्दाखेरि हामी आर्थिक रूपमा उठ्न सकिन्छ, सजिलै गर्न सकिन्छ। किन भन्दा आफूले पनि आफ्नो भित्रबाट सोच आउनु पऱ्यो र गर्छु भन्ने हिम्मत हुनु पऱ्यो, त्यसपछि हामीले गर्न सकिन्छ। पहिला हाम्रो यो कृषिबाट त्यति बजेट आउँथेन, अहिले त हामीलाई कृषि अनुदानले अनुदान दिएछ नि त, त्यस कारणले गर्दा पनि हामी यहाँका महिलाहरू अलिक अगाडि नै छौँ भन्ने लाग्छ मलाई। विकासको हजुर विकासको क्रममा अगाडि बढेका छौँ। तपाईँ आफू पनि राजनीतिज्ञ हुनुहुन्छ, कतिको सक्रिय छन् यहाँका महिलाहरू राजनीतिमा चाहिँ, कतिको होइन चासो देखाउँछ? अब चासो त यस्तो छ, अब हामीहरूको यतातिर अलि बढी खेतीपाती अलि बढी चाहिँ अब कुखुरा पालन भैँसी पालन गाई पालनमा बढी महिलाहरू दिदीबहिनी हुनुहुन्छ, त्यसमा चाहिँ अलिकति राजनीतिमा पनि अब अहिलेको स्थितिमा हामी महिलाहरू पनि अगाडि बढ्नुपर्छ है भनेर राजनीतिमा पनि अब बिस्तार धेरै सक्रिय हुनुभएको जस्तो लाग्छ मलाई। 33 वडा भएको यो महानगरपालिकामा एकजना मात्र वडा अध्यक्ष हुनुहुन्छ महिला होइन, वडा नम्बर 1 किन कसरी महिलाहरू पछाडि परे, अथवा चाहिँ पार्टीले नदिएको हो कि महिलाहरूले चाहिँ आफू चाहिँ चुनाव लड्नमा चाहिँ होइन पछाडि परेका हुन् कि के हो तपाईँको आफ्नो विश्लेषण के छ यसमा? होइन यो भन्दा कस्तो भन्दा अब यस्तो हुन्छ, दुइटै महिला पनि पुरुष पनि अगाडि उठ्न अलिक गाह्रो हुन्छ, किन भन्दा पुरुष पनि अगाडि हिँड्नै पर्ने, महिलाहरूलाई हिँड्दाखेरि अलिकति घरको कामले गर्दा अलिकति महिलाहरू पछाडि पर्नुभएको हो कि, यो चुलो चौकोले गर्दा अलिकति पछाडि पर्नुभएको हो कि भन्ने जस्तो लाग्छ मलाई। अब चुलो चौको भन्दा पनि राजनीतितिर अलिकति बढी लाग्नुपर्छ कि भन्ने जस्तो लाग्छ। ठिक छ, प्रगतिशील महिला समूहको चाहिँ तपाईँले नेतृत्व सम्हाल्न सक्नु भएको छ, खास यो चाहिँ कहिले स्थापना भएको? यो 2054 सालमा स्थापना भयो। हामी हिँड्न त पहिलेदेखि 40-45 सालदेखि त हिँड्यौँ, सक्रिय हुनुभयो हजुर, सक्रिय भयौँ, हाम्रा दिदीबहिनीहरू पहिलादेखि लागिरहनु भयो। के उद्देश्यले चाहिँ स्थापना भएको थियो यो? हामी महिलाहरू हामी यहाँ छरिएर बसेका महिलाहरू एकजुट बनाऊँ र कसरी अग्रसर हुन सकिन्छ, कसरी सक्रिय हुन सकिन्छ, तल पिछडिएका महिलाहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ होइन, अनि त्यही भएर चाहिँ अब हामी पहिला हामी अध्यक्ष हुँदाखेरि म अध्यक्ष हुँदाखेरि हाम्रो यहाँ हाम्रो वडा नम्बर 30 5-7 घरमा अब यस्तो यो रक्सीहरू पार्ने है त्यस्तो पनि भयो। अब म पुरुषहरू घर बसेका पुरुषहरू उहाँ गएर बहनी खाने पनि हुने भयो अनि घर आएर झडाझडा पनि हुने भयो। हामी महिलाहरू जुटेर ती चाहिँ अब सबै गाउँले अति ताउलाहरू त्यो रक्सी नपार्नुहोस् हाम्रो घरमा यस्तो झगडा भयो भनेर ती ताउलासँग फाल्ने काम पनि हामीले गऱ्यौँ। तर ती दिदीबहिनीहरू अझ हामीसँग बोल्दैनन्, बोल्नुहुन्न उहाँहरू, उहाँले यस्तो काम यस्तो गर्नुभयो, हामीले गरेर खाने कुरा गरेर खाने काममा उहाँले बाधा पुर्याउनु भयो, प्रगतिशील महिला सम्मान भनेर उहाँले अझै पनि भनिराख्नुहुन्छ। तर दाजुभाइहरू धेरै अगाडि बढेको देखेँ भनेर चाहिँ उहाँहरू अझसम्म बोल्नुहुन्न, तर धेरै प्रयास पनि गऱ्यौँ, सफल पनि भइयो छ, अहिलेसम्म सफल भइयो छ जस्तो लाग्छ। यो जम्मै सफल हुन पनि हाम्रो दुर्गाजी हुनुहुन्छ वडाको सचिव, उहाँ पोखरा महानगरपालिका हुनुहुन्थ्यो पहिला, उहाँको पनि ठुलो हात छ, उहाँको ठुलो योगदान छ हामीलाई यो बोल्न माइक लिएर बोल्न समाउनेदेखि त लिएर बोल्न अब माइक लिन हामी सक्थेनौँ नि त पहिला त, तर उहाँले चाहिँ धेरै हामीलाई तालिमहरू दिनुभयो र उहाँको हाम्रो दाहिने हात उहाँ नै हुनुहुन्छ र उहाँले गर्दा हामी महिलाहरू धेरै अगाडि बढिरहेका छौँ, उहाँले सिकाएका कुराहरू फेरि हामीले अरूलाई पनि सिकाएका छौँ।
महिलाहरूलाई अगाडि बढ्नमा धेरै चाहिँ कोसिस गरिरहेका छौँ, उहाँ बढ्नु भएको पनि छ। पहिला बोली विकास, नेतृत्व विकास भएपछि महिलाहरूको समस्या समाधान अन्त्य हुन्छ या अरू पनि होइन? बोल्नमा मात्रै, बोलेर मात्रै समस्याको समाधान हुँदैन, काम पनि गरेर देखाउनु पऱ्यो। यो बोलेर उभिएर बोल्नु र माइकमा मात्रै बोल्नु मात्रै ठुलो कुरा होइन। हामी चाहिँ महिलाहरूलाई एकजुट बनाउन पनि सकौँ र हामीले भनेका कुराहरू, हामीले अन्याय कुराहरू नगरिकन जुन जुन कुरा छ नि हाम्रो ठोस कुराहरू, जुन जुन राम्रो कुराहरू छ, त्यो कुराहरू पनि हामी महिला दिने बेला जम्मै एक ठाउँमा बनाएर यसो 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 भनेर हामीले सम्झाउन सक्ने पनि हुनपर्छ। उभिएर बोलेर मात्रै हुने कुरा खासै केही होइन। सबभन्दा हामीले घर सम्हाल्न पऱ्यो, सबभन्दा आफ्नो मन सम्हाल्न पऱ्यो, अनि घर सम्हाल्न पऱ्यो, अनि समाज सम्हाल्न पऱ्यो, अनि ओडा सम्हाल्न पऱ्यो। त्यस्तो त्यस्तो गरेर चाहिँ हामी महिलाहरू अगाडि बढ्यो, एउटा उठेर बोलेर मात्रै विकसित हुने थिएन। सबभन्दा पहिला त बोल्नको विकासै हुनुपर्छ, त्यस पछाडि अरू कुराहरू हुन्छ। तपाईँ थुप्रै सङ्घ संस्थामा पनि हुनुहुन्छ, कहीँ कार्य सदस्य हुनुहुन्छ होइन, कतै चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ, कतिपय तपाईँले नेतृत्व सम्झिसक्नु भएको छ। महिलाका खास समस्या के छन् अथवा चाहिँ पीडा के छन्, कस्ता पीडाहरू छन्? महिलाका पीडा भनेका सबभन्दा अब चाहिँ कोही ठाउँमा आर्थिकको गाह्रो छ, कोही ठाउँमा मानसिकको गाह्रो छ, र महिलाहरूलाई चाहिँ अलिकति घरको परिवारले चाहिँ अलिकति साथ नदिँदा अलिकति गाह्रो पनि भएको छ महिलाहरूलाई। तपाईँका कुराहरू आउँछन्, मुद्दाहरू चाहिँ यसो आइपुग्छन्? हाम्रो चाहिँ पहिला चाहिँ कस्तो भन्दा अब यी नायिकाहरू नभएका होइन, नायिकाहरू बनाइदिनु यताउति भनेर आउनुहुन्थ्यो। हामीले दुई चारजना नायिका पनि बनाइदियौँ र के अरे बुवा मुवा नभएका दुईजना बच्चाहरूलाई लगेर हामीले चाहिँ के अरे स्कुलमा लगेर पढाउन पनि राखिदियौँ दुईवटा बच्चाहरूलाई। अहिले चाहिँ त्यस्तो छैन, पहिला चाहिँ थियो, अहिले चाहिँ छ। अहिले चाहिँ वडा नम्बर 30 चाहिँ महिलाको समस्याहरू लगभग न्यून भइसक्यो। अनि यो महिला हिंसा हिंसा भन्ने कुराहरू अहिले सुनिन्छ कि सुनिँदैन वडा नम्बर 30? महिला हिंसा भनेको बाहिर बाहिर त सुनिन्छ सर, अब अहिले चाहिँ वडा नम्बर 30 तपाईँले वडामा चाहिँ के छ? हजुर, हाम्रो वडा नम्बर 30 त्यति साह्रै सुनिएको छैन, अहिले सुनिएको छैन। भए पनि घरै जानुहुन्छ, घर गएर चाहिँ अब हाम्रो घर लगाउनु दिदी यस्तो भयो उस्तो भयो भनेर जानुहुन्छ, अनि गएर चाहिँ अब दुईजना आएर हामीले समस्याको समाधान गर्न सक्नेसम्म हामीले घरै मिलाएर समस्याको समाधान गर्छौँ, अझै नसके अनि वडातिर आउने हो। हस्, धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीको लागि। थ्याङ्क यू सो मच। थ्याङ्क यू, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ बोल्न पाउँदा धेरै खुसी लागेको छ र अब यो वडा नम्बर 30 हाम्रा वडा अध्यक्ष लगायत सचिवलाई अब हामीलाई यहाँ बोलाइदिनु भयो र हामीलाई बोल्न पाउँदा आफ्नो महिलाका कुराहरू आफ्नो कुराहरू राख्न पाउँदा मलाई पनि धेरै धेरै खुसी लागेको छ। अरूलाई धेरै धेरै धन्यवाद छ। प्रगतिशील महिला समूहका सल्लाहकार हुनुहुन्छ मसँग, कौशिला अधिकारी हुनुहुन्छ। के भन्नुहुन्छ वडा नम्बर 30 चाहिँ के छ अवस्था महिलाहरूको, यी कुराकानी उहाँसँग राख्न चाहन्छु। स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँलाई। नमस्कार, मेरो नाम कौशिला अधिकारी, म यही वार्ड नम्बर 30 मेरो घर, म प्रगतिशील महिला समूहको सल्लाहकार छन। त सबै समितिहरूमा अब खानेपानीमा नि संस्थापक सदस्य हो। पहिला लेखनाथ नगरपालिकाको जनप्रतिनिधि पनि म संस्थापक जनप्रतिनिधि हो, बोर्ड सदस्यमा थिएँ, अरू अरू विभिन्न समितिहरूमा नि काम गर्दै आइरहेको छु। आराम हुनुहुन्छ? हजुर, आरामै छु। थुप्रै सङ्घ संस्थामा हुनुहुन्छ, अनि सङ्घ संस्थामा लाग्दाखेरि अथवा चाहिँ त्यहाँ बस्दाखेरि होइन त्यत्रो समय दिँदाखेरि उपलब्धि के हुन्छ त, अथवा चाहिँ के उपलब्धि हुन्छ अथवा के पाउनु? उपलब्धि त अब हामी व्यक्तिगत उपलब्धि त खासै हामीलाई केही पनि हुँदैन, तर हामी सबै हामी एउटा सामाजिक सेवा गरौँ भन्ने भावनाले जाने हो र हामी त्यहाँ महिलाहरूले गएर आएपछि केही देखेका जानेका कुराहरू महिलाहरूलाई केही सिकाउने, कहीँ अब केही महिलाहरूलाई केही समस्याहरूलाई के कुराको समस्या छ। हामीले अब प्रगतिशील महिलासम्म एउटा उदाहरण गर्दाखेरि यहाँ ज्येष्ठ नागरिकहरूले अब वृद्ध भत्ता नखाएका महिलाहरूलाई हाम्रो नागरिकता जमानी राखेर हामी आफू समूह जमानी बसेर हामीले त्यहाँ म आफै नेतृत्वमा भत्ता खुवाउने वृद्ध भत्ता खुवाउने काम पनि गरियो। कति असहाय बालबालिकालाई जुन बाबा आमै नभएका बालबालिकालाई हामीले एसएसमा लगेर भर्ना गरेर ती एसएसमा अहिले पढ्दैछन् दुईजना बालबच्चा। त्यही हो हाम्रो काम भनेको, त्यहाँ गएर आएर कोही महिलाहरूलाई समस्या पऱ्यो भने हामीले समस्या सहयोग गर्ने हो। व्यक्तिगत हिसाब त अब के पो हुन्छ र घरको काम पनि भ्याएर जानुपर्छ महिलाहरूलाई होइन, अब पुरुष जस्तो सजिलो छैन, घरको काम भ्याएर अब गाईबस्तुलाई घाँस काटेर बच्चाहरूलाई समय दिएर अलिकति बचेको समय फेरि महिलाहरूले बाहिर समाजमा दिने हो। के समस्या पाउनुभयो त्यसो भए महिलाका चाहिँ? महिलाका समस्याहरू धेरै छन् सर, अब घरेलु हिंसाहरूका कुरा पनि धेरै छन् महिलाहरूमा। अब पहिला अब बुहारीहरू पीडित हुन्थे नि, अहिले सासूहरू पनि पीडित भएको पनि देख्न पाइएको छ अहिले। अब महिलाहरूका चुनौती धेरै छन् नि सर समाजमा। यसलाई यसो यसो यसरी भन्दा हुन्छ, महिलाले चाहिँ महिलाले हेप्छ,
महिलाले महिलालाई हेप्छ भन्दैमा त नभनौँ सर, तर यस्तो छ कस्तो भने हाम्रो अन्धविश्वास छ बढी परम्परावादी संस्था भएको, परम्परावादी छ नि त समाज संरचना, पहिला यस्तो हाम्रो पालामा यस्तो यस्तो भन्दै भन्दै आउने, अब हेपे अब सबै यो अशिक्षाको कारणले हो सर। शिक्षित सासु हुन्थिन् र शिक्षित बुहारी हुन्थिन् भने हेप्ने थिएनन्। अब भन्न त अहिलेको सन्दर्भ हेर्ने हो भने त सबै शिक्षित छन् नि, होइन? बुहारी त शिक्षित छन्, तर तैपनि महिलाले महिलालाई हेप्ने भन्न भन्दा नि अलिकति त्यही अन्धविश्वास र अशिक्षाको कारणले हो। शिक्षित आमाहरूले, अशिक्षित सासूहरूले, शिक्षित मम्मीहरूले त अर्को एउटा प्रसङ्ग के निकाल्नु भने पहिला चाहिँ बुहारी हेपिन थियो अथवा चाहिँ बुहारीलाई चाहिँ, होइन, अहिले चाहिँ बुहारीले चाहिँ सासुलाई हेपे, यस्तो उदाहरण पाउनु भएको छ? होइन, यस्तो छ, कस्तो छ भन्नु जाने, एउटा जुन सासुआमाहरू हुनुहुन्थ्यो नि उहाँ पहिलाको पीडितमा पहिला सासुआमासित पीडित भएको बुहारी हुनुभयो, जब आफ्नो पालो सासु आएको नि अब पुरा नाति नातिना हेरेर बस्नुपर्ने, सबै कुरो बुहारी फेरि फिरिताले हिँड्न थाले, अनि हरेक कुरो पनि बुहारीको अधीनमा गयो, सासुहरू पीडित हुँदै आयो। त्यो पिँढीकोले अलिकति दुःख पाएको महिलाहरू छ क्या अहिले हेर्दाखेरिमा, जुन पहिला पनि उनीहरूले भोगे। समाधान के होला अथवा यसको समाधान त अब जनचेतना हो, आफ्नो घर परिवारबाट समाजबाट सबैले यस्तो गर्न हुँदैन भनेर अब हामीले प्रयास त गरेकै छौँ त्यसलाई, होइन, यो हुनुपर्छ, सबैले आफ्नो आफ्नो मान मर्यादामा सबैले आफ्नो आफ्नो जिम्मेवार गर्नुपर्छ, महिलाहरू पनि हरेक क्षेत्रमा छन्, अब महिलाहरू सबै कुरो भन्न पनि सकिँदैन, जुन विदेश गएको पुरुषले विदेश गएर कमाखाने यहाँ उडाउने महिला पनि छन् एका दुई बयामा, होइन, हरेक कुरामा सबै ठाउँमा ती फेरि अब यस्ता छन् भनेर सबैभन्दा दुःख पाएका महिलाहरूलाई देख्दाखेरि हरेक ठाउँ छ। त्यसो भएर अब महिलाको चुनौती धेरै छन् सर समाजमा त, अब यसमा पटक पटक यिनीहरूलाई महिलाहरूलाई बेला बेलामा अब महिलाहरूको सचेतना सम्बन्धी तालिम दिने, अब जस्तै सासु बुहारीलाई सँगै राखेर तालिम दिने, त्यस्तो गराउन सक्न पाएदेखि अलिकति हुन्थ्यो कि समाजमा परिवर्तन। तपाईँले एउटा यो प्रसङ्ग जुन भन्नुभयो यो चाहिँ अति राम्रो पर्छ, जस्तै सासु बुहारीले चाहिँ सँगै राखेर चाहिँ तालिम प्रशिक्षण भयो भने त्यो त्यसले किन के प्रभाव पार्थ्यो, तर त्यो दिनेकोले चाहिँ अब तपाईँको आमा समूहको जिम्मेवारी हो कि, अर्थात् अब यस्तो हरेक काम गर्नलाई बजेट चाहिन्छ, त्यो कार्यक्रम गर्न त हामी आफै पनि सकिन्छ सर, किन सकिन्छ भन्नु छ भने अलिकति बजेट चाहियो, आएकोलाई खाजा साजा खुवाउनु पऱ्यो, अब प्रशिक्षकलाई केही न केही त यातायात खर्च त दिनै पऱ्यो प्रशिक्षकलाई, होइन, गर्न सक्यो भने हामीले सकिन्छ नि, त्यही सम्बन्धी प्रशिक्षक कहाँबाट ल्याउनु, सल्लाहकार पनि हुनुहुन्छ, यस्तो सल्लाह सुझाव चाहिँ दिनुहुन्छ कि दिनुहुन्न चाहिँ प्रगतिशील महिला समूहमा चाहिँ राख्नु भएको छ? राखेको छौँ सर, हामीले धेरै कार्यक्रम चलाएको छौँ, हामीले वडाबाट बजेट लगाएर नै हामीले धेरै कार्यक्रम चलाइरहेको छौँ सर, अब जनजातिहरूलाई कार्यक्रम चलाएको छौँ, छुवासो सम्बन्धी यस्तो गर्नु हुँदैन है भन्ने सम्बन्धी चलाएको छौँ, हामीले पुरुष र महिलालाई श्रीमान श्रीमतीलाई सँगै राखेर तालिम पनि चलाएछौँ, हामीले धेरै कार्यक्रम यस्तो चलायौँ, हामी आफैले पनि चलाइरहेको छौँ, जुन हाम्रो वडाको सचिव हाम्रो दुर्गा म्याडम पनि सल्लाहकारमै हुनुहुन्छ। कति प्रभावकारी हुन्छ त्यो कार्यक्रम चलाएर चाहिँ भोलिपल्ट थोरै प्रभाव हुन्छ कि फेरि? धेरै प्रभाव हुन्छ सर, धेरै प्रभाव हुन्छ, हामीले लैङ्गिक समानता सम्बन्धी पनि तालिम चलाएर अहिले जुन छोरा नभई नहुने भन्ने समाज थियो अलिकति परिवर्तन भयो, दुईवटा छोरी पाए पनि सन्तान हुन् भन्ने बाटो भएछ, अब दुईवटा छोरी अहिले दुईवटा छोरी पाएर अम्किने समूह पनि धेर छ, जुन सातवटा छोरी कुरेर अर्को सौता हाल्ने थियो नि त्यो प्रवृत्ति अहिले छैन, दुईवटा छोरी भए पनि सन्तान हुनु भने त लैङ्गिक समानता सम्बन्धी छोराछोरी एउटै हो है, जुन एउटा क्रिया खर्च क्रिया गर्नुपर्छ मर्दाखेरि क्रिया गर्नुपर्छ भनेर मात्रै छोरा जन्माउने होइन है, छोरीले पनि दायित्व सबै पुरा गर्छन् र छोरीले पनि क्रिया गरेदेखि पाइन्छ भनेर यो समाजमा अलिकति परिवर्तन भयो। मेरो आफ्नै हुन्छ, मेरो दुईवटा छोरी मात्रै छन्, मैले आजभन्दा 30 वर्ष पहिला दुईवटा छोरी पाएर म बसेको मान्छे, म आफू स्वयंसेविका पनि, आफू 52 सालबाट स्वास्थ्य क्षेत्रमा छु, मैले धेरैजनालाई स्वास्थ्य सम्बन्धी पनि कुराहरू भन्छु, होइन, यो अब मेरै उदाहरण हेर्नुहोस् न, कि मैले दुईवटा पाएँ नि, मेरा छोरीले मलाई सुख देखान् के अरे, किन छोरा चाहियो र भनेर पनि मैले उदाहरण दिन्छु सर। लैङ्गिक समानताको लागि यहाँको ठुलो भूमिका रहेको छ। हजुर हजुर सर, एउटा कुरा मलाई सम्झिनु मन लाग्यो, यदि तपाईँ त्यति बेला चाहिँ त्यति बेलाको चाहिँ अहिले र त्यति बेलामा के फरक छ त्यो चाहिँ यहाँलाई राख्नु होला। सुरुआतमा चाहिँ यदि चाहिँ स्वास्थ्य स्वयंसेविका भयो भने बाहिर हिँड्नुपर्ने, प्रत्येक घरमा जानुपर्ने, स्वास्थ्य रिपोर्टहरू बनाउनुपर्ने अथवा चाहिँ होइन के कस्तो छ सोधपुछ गर्नुपर्ने हुन्थ्यो, छरछिमेकीले एक हिसाबले नकारात्मक ढङ्गले हेर्थे अथवा चाहिँ कहाँ हिँडिया छ के गरिरहेको छ भन्ने एउटा चाहिँ टिप्पणी आउँथ्यो, त्यो तपाईँले पाउनुभयो भोग्नुभयो त्यस्तो कुरा?
यस्तो चाहिँ सर अब पहिला हामी स्वयंसेविका भर अहिले त नडालिकन भन्दाखेरि स्वयंसेविकाहरूलाई अलिकति पोसाक भत्ता पनि आएको छ कि हाम्रो पालामा जम्मा 20 रुपियाँ खाजामा हामीले भिटामिन ए खुवाउँथ्यौँ अनि हामी भिटामिन ए खुवाउन आउँदाखेरि लिन खुवाउन आउने बच्चा लिएर आउने मान्छेहरूले हेर भत्ता खाएर यति ढिलो किन आयो भनेर भन्ने हामीले भोगेका थियौँ अनि हामीले उहाँहरूलाई सुनाउँथ्यौँ हेर्नु है हामी स्वयंसेविका हामी भोलिन्टियर हो भनेर भनिन्थ्यो जुन ठाउँमा हामीले बोल्दा क्यार्दा पनि हरेक कुरामा पनि हामीलाई गर्थ्यो भने अहिले त अनि हाम्रो कस्तो छ भने स्वयंसेविका पनि आमासम्म हुन्छ भित्र हामीले आमासम्मको बैठकमा राख्छौँ अनि बाहिर कुरा गर्छौँ हामीलाई अहिले त्यस्तो केही पनि छैन हामीले खुला हामीसित अस्थायी साधनहरू लिन आउनुहुन्छ हामी पर्यावरण सम्बन्धी सबै सल्लाह पनि दिन्छौँ बच्चाहरूलाई पनि हाम्रो काम भनेको त यस्तो हुन्छ कि सर गाडीमा हिँड्दाखेरि पनि एउटा बच्चाले टोपी लगाएन भने पनि यस्तो बच्चालाई टोपी लगाइदिनु चिसो भयो भन्न मुखबाट आइहाल्छ सर नचिनेको बच्चालाई पनि अनि जब बच्चा जब अलिकति गर्भवती देखिन्छ अनि जहाँको भयो भने तपाईँले जचाउनु भयो कतिपल्ट जचाउनु भयो भने हाम्रो मुखबाट शब्द आइहाल्छ सर भनिहालिन्छ कि काम गर्दै गएको हुनाले जसलाई पनि भनौँ जस्तो भइहाल्छ कि आफ्नो क्षेत्रमा अलिकति फरक छ सर समाजले पनि समाजले अहिले त महिलालाई अलिकति परिवर्तन छ पहिला त अलिकति नेता बन्न गयो है यो नेतिनी भई भन्ने किसिमको एउटा चाहिँ नेतिनी भई अहिले पति बास्यो देखि लिएर यस्ता उखानहरू हाम्रो पहिलाका थिए त्यो सुन्न पाउनु भयो पहिलाका थिए अब तर म त अलिकति यस्तो हुन्छ एउटा कुरो महिला दिदीबहिनीहरूलाई यो सन्देश सुन्ने दिदीबहिनीहरूको पनि कानमा यो परोस् कि हामीले काम गर्दै जाँदा यो भन्छ कि भन्नेतिर पाटै लाउने होइन के पछाडिपट्टि हामीलाई यो भन्छ हामी सही बाटोमा हिँड्नुपर्छ सही काम गर्नुपर्छ पछाडि कुरा काट्ने मान्छेले काट्छ थाक्छ हामीले खास यसो भन्छ कि म यसरी अगाडि बढ्दाखेरि काम गर्दा यसो भन्छ कि दाजुभाइसँग हिँड्दाखेरि यसो भन्छ कि भन्न पाट्न लाउने त महिला त मान्छेले प्रगतिको बाटो हो प्रगति बाटो हुन्छ म त पहिल्यै पनि लेखनाथ बोर्डमा पनि 21 जना बोर्ड सदस्य हुनुहुन्थ्यो म एक्लै महिला थिएँ खानेपानीको कार्यक्रम यही हाम्रो सानासरी खानेपानीमा हामी मौजा गाविसमा त बाघ बिहाको फुर्को समाउँदै पानी ल्याउनेमा म पनि छु मौजा गाविसमा गएर सम्झौता गर्नेमा संस्थापक सदस्य भएर काम गर्दाखेरि त्यतिखेर पनि सबै दाजुभाइ हुनुहुन्थ्यो म एक्लै पनि जान्थेँ आफू सही हुनुपर्छ सही तरिकाले बोल्नुपर्छ आफूलाई आफै सही तरिकाले जोगिन सक्नुपर्छ महिलाहरूलाई कसैले केही गर्न सक्दैनन् आफू नुङ्न आफू हुनु हुँदैन थुप्रै सङ्घ संस्थामा हुनुहुन्छ अब यो नेपाल सरकारले एउटा चाहिँ प्रावधान चाहिँ ल्याइदिएको छ कि प्रत्येक वडामा चाहिँ दलित सदस्य एउटा महिला दलित सदस्य र एउटा महिला सदस्य भनेर चाहिँ ल्याइदिएको छ हेर्दाखेरि झट्ट हेर्ने हो भने महिलालाई चाहिँ अधिकार धेरै दिएको जस्तो तर कार्यभाग चाहिँ नदिया पनि छ होइन कार्यभारमा चाहिँ जस्तै मेन ठाउँमा हुनुपर्ने त्यहाँ चाहिँ नभइदिने 33 वडामा चाहिँ एकजना मात्र वडा अध्यक्ष पाइयो खोज्दै जाने हो भने अब यस्ता धेरै कुराहरू होला अन्य कुराहरू पनि के लाग्छ महिलाहरू कहाँ चुके अथवा चाहिँ महिला चुके कि पुरुष चुके कि राजनीतिक दल चुक्यो कि यस्तो छ राजनीतिक दलमा म पनि एउटा एमालेको अनेमसमको एमालेको पार्टी सदस्य म फुलेर भन्छु एमालेको पार्टी सदस्य हुँ म एकजना भयो मलाई पनि पार्टीले नगरपालिका बोर्डमा मनोनित गरेर म काम गरेको महिला एउटा कुरो कस्तो छ भने पार्टीले पनि महिलाहरू उठ्न खोज्नुहुन्छ तर महिलाहरूलाई पार्टीले पनि नेतृत्व दिँदैन कि सर पार्टीले महिला सदस्य बस्न सक्दा हुन्छ महिलाहरू उठ्न खोजे पनि सबै पार्टीहरूमा म अहिले यहीँबाट खुलमखुला भन्न चाहन्छु पार्टीहरूले पनि महिलाहरूलाई दिनुपर्छ ठाउँ दिनुपर्छ जब ठाउँ पाउँछ नि मान्छेले बल्ल त सिक्ने मौका पाउँछ नि ठाउँमै पाउँदैन काम गर्ने ठाउँमै छैन अनि कहाँबाट सिक्ने मौका पाउँछ त नि पार्टीले पनि दिनुपर्छ के पार्टीसित नि हरेक लड्नुपर्छ सर हामी अस्ति भर्खर नगर कमिटीको हाम्रो बैठक थियो उपाध्यक्षमा महिला सदस्यहरू राख्नुभयो आखिर उपाध्यक्ष महिला नदिकन उपाध्यक्ष पुरुष साथीलाई दिनुभयो अनि त्यसपछि सचिव उदाहरण के अनि त्यसमा पनि जानुभएको थियो साथीहरू दिनु पऱ्यो नि हरेक ठाउँमा सबै पार्टीहरूले पनि हरेक संस्थाले नि अहिले त जब तोकिएको कोटा छ भने त्यहाँ साडी लाउन नमिल्ने भएर दिदीबहिनीलाई दिने नत्र भने त नदिने यो त गर्न भन नि हरेक ठाउँमा प्रतिस्पर्धामा खुला ठाउँमा नि महिलाहरूलाई लड्न दिन पऱ्यो नि त लड्ने महिलाहरू छन् अहिले धेरै छन् समाजमा निस्केछन् पढा लेखा महिलाहरू छन् फुर्सदिला महिलाहरू पनि छन् तर त्यसमा अवसर पनि पाउनु पऱ्यो कि सर अवसर दिन ठाउँमा ए लड्नुपर्ने चुनावै गर्नुपर्ने अनि ल त नि अब के भयो त नि अब सर्वसम्मति त्यहाँ छोडिदिउँ भनेर लतिनुपर्ने यस्ता अवस्थाहरू महिलाहरूलाई आउँछन् महिलाहरू हरेक पार्टीमा जति पार्टीले ऊ गरे पनि महिलाहरूलाई पद दिने बेलामा सानसानो पद र आरक्षित कोटाभन्दा बाहेक दिन अलिक सकेको होइन त्यही भएर पनि त्यहाँ त तपाईँको पनि लडाइँ कम पऱ्यो क्या जस्तो लाग्छ जस्तै महिलाहरूको लडाइँ कम जस्तै तपाईँ जस्तो सामाजिक संस्थामा लागेका मान्छे त्यहाँ बोल्न सक्दैन आफ्नो अधिकार लिन सक्दैन भने
कतिपय दिदीबहिनी त घरको हैन दैलो अथवा चाहिँ क्रस गर्न सक्ने अवस्था छैन, घरभित्रै छन्। उहाँहरूका अधिकार कुराहरू उहाँहरू चाहिँ कसरी आउनुहुन्छ, उहाँले चाहिँ कसरी नेतृत्व गर्नुहुन्छ, कतिपयलाई जानकारी छैन। यहाँसम्म चाहिँ कि ओडाले चाहिँ तपाईँको तालिम दिन्छ, उद्घोषक तालिम दिन्छ, सिलाइ कटाइ दिन्छ, ब्युटिसियन तालिम दिन्छ भन्ने थाहै छैन। अहिले त सर त्यस्तो नभएको लागि चाहिँ हाम्रै यही पुरानो लेख मैले अहिले त धेरै भइसक्नु होला, 126 आमासम्म थिएँ मैले काम गर्ने बेलामा, हाम्रो लेखनाथ साबिक लेखनाथमा दर्ता भएका संस्था। अहिले त प्रत्येक पोल टोलमा आमासम्म गर्नुभएको छ, आमासम्म कमिटी हुन्छ, आमासम्मले गर्दाखेरि केही न केही दिदीबहिनीहरू हरेक ठाउँमा म अब महोत्सव गर्दादेखि त हरेक ठाउँमा भाग लिनेदेखि लिएर हरेक ठाउँमा अनि समूहले जनचेतना सम्बन्धी कार्यक्रम ल्याउँछ, उद्घोषक तालिम दियौँ हामीले, जुन टिभी हामीले यतिसम्म तालिम कि आफू बोलेको एकछिनपछि आफैले देख्ने तरिकाको दिदीबहिनीहरूलाई उद्घोषक तालिम पनि दियो। अब यस्तै यस्ताले गर्दाखेरि अब वाद्यवादन सम्बन्धी मादल बजाउने तालिम दिएर महिलाहरूले मादल बजाउन पनि सिक्नेदेखि लिएर हरेक कार्यक्रम त अहिले त आइरहेको छ सर। त्यति महिलाहरू बोल्न सक्नु हुँदैन भन्ने महिलामा लाग्दैन, किनभने प्रत्येक आमासम्म तपाईँले भनेको कुरा एउटा प्रसङ्ग अहिले चाहिँ प्रत्येक टोल टोलमा प्रत्येक उसमा चाहिँ आमा समूहले त्यसले एउटा राम्रो प्रभाव चाहिँ पारेको छ, समेट्या छ नि त। हजुर हजुर। होइन, तर पनि कतिपय दिदीबहिनीहरू ग्रामीण क्षेत्रमा अन्य क्षेत्रमा हिँड्यो भने अहिले पनि ओडाले यही गतिविधि महिलाको लागि ल्याउँदो रहेछ है भन्ने चाहिँ जानकारी छैन, अथवा चाहिँ हामी नपुग्या हो कि अथवा चाहिँ उहाँहरूको कमजोरी होइन सर। त्यस्तो कमी कमजोरी पनि छैन, बोलाठा महिलाहरू दिदीबहिनीहरू अहिले आउनुहुन्छ, एउटा कार्यक्रम राख्न पऱ्यो ओडाले, ल दिदीबहिनीहरू यतिजना ल आउनुहोस् है यो समूहबाट आउनुहोस् भनेपछि दिदीबहिनीहरूले समय दिनुहुन्छ, अहिले प्रशस्तै समय दिनुहुन्छ। अहिले त यो कोभिडको कारणले गर्दाखेरि 2 त सबै ठाउँ पछि परेको नि त, हामी पनि अब कहीँ पनि हिँडिएको छैन, अब मिटिङहरू पनि राम्रोसँग चल्न सके छैन, संस्थाहरू पनि अझै पनि खुल्लामा हिँड्न डरै छ, अझै पनि काशी जिल्ला नि कोरोना छ, अझै 300-400 नेपाल अधिराजमा 300-400 कोरोना चाहिँ भइरहेको छ, मान्छे पनि मरिरहेका छन् होइन, 11,000-12,000 मान्छे मरिसके। त्यही कारणले अहिले त यसले कारणले हो, तर योभन्दा पहिला त राम्रो छ। अब तपाईँहरूले ल तपाईँहरूले कार्यक्रम छ यस्तो कार्यक्रम चलाउनुहोस् भन्यो भने हामी पक्कै एकदा चलाउन सक्छौँ, दिदीबहिनीहरूलाई खुलाएर घर सबै उडाएर समेटेर अनि सबैजनालाई अब काम गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। हस्, थ्याङ्क यू सो मच, तपाईँको विचारको लागि धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच। हस् त धन्यवाद, मलाई पनि यो अमूल्य समय दिएर हजुरको टेलिभिजनमा बोल्ने मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। म्याक्सको म्याक्सिमम अफर, म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा, अब सातै प्रदेशमा, अबको कनेक्सन Max Net Solutions. Max TV. चढानको लागि सम्पर्क गर्नुहोला Max Digital TV. Karmacharya Cocoa, the most delicious coconut biscuits. पोखराको सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा, बम्पर सेल चलिरहेको छ, कटन प्यान्ट, जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य, ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस् ऱ्याम ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 Degree ब्रान्ड, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्, साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट, सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262, सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै, सेकेन्ड होम।
पोखराको लेकसाइडबाट जाने क्रममा सिधीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिधीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बार, बिकी, सातवटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवा तालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटेलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटेल चारकोल प्राली, सेरी पोखरा 18, सम्पर्क नम्बर 98469042428006। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, डीजेस वागले। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्ग्यानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू: 100% नेपाली अर्ग्यानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा। तपाईँ पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेक साइड, पोखरा। सम्पर्क नम्बर 98191812013, 98171960। प्रोपाइटर भुवन जीसी। लेखनाथको मुटु अर्गौचोक अनि अर्गौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू: दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560033822, 98560081768 र 98058662015। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू: टोयलेट तथा बाथरूमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक, फोन नम्बर 01164325551, 98161883577, 98460352282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौ। हाम्रा सेवाहरू: टायर रिपेयरिङ, नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना: पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल, 98066013506। मधुसूदन बस्याल, 98066070481। बालकृष्ण बस्याल, 98151814437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू: रानीहार, मिनीहार,
सिखरी, चोकर, छड़के, तिलहरी, कंठगेड़ी, नौगेड़ी, कटारे गेड़ी, फुलगेड़ी, चंद्रहार, हमले माला, बीज बंदा, सिरफुल, चंद्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुआ, औठी छापा, कुसी औठी, पाउजू, बिच्छी कंगन, चूरा बाला, हाथी पुच्छर बाला, ठुला साना पंचरत्न, तिलहरी, जंतर, पेंगलिंग, साथ ही तैयारी सुन का आकर्षक गहना, चांदी का गर गहना तथा सामान अर्डर अनुसार को गर गहना राशि अनुसार को बहुमूल्य रत्न पत्थर चाहिए हमी समझ रेखा सुन चाँदी पसल बगर एक पोखरा फोन नंबर 0168536452 9801435504 प्रोपाइटर अमृत गहतराज पोखरा को मुटु चिपेढुंगा में अवस्थित हिमालयन गार्डन मार्केट चिपेढुंगा नेपाली कांग्रेस पार्टी कार्यालय संगै हाम्रा सुविधाहरू निशुल्क पार्किंग को व्यवस्था बाल उद्यान को सुविधा बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान झरना प्राकृतिक मनोरम दृश्य को अवलोकन को लागि विशेष सुविधा सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता खाजा र मनोरञ्जनको लागि शान्त सफा र सुरक्षित स्थानको उपलब्धता व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला सम्पर्क हिमालयन गार्डन मार्केट चिपेढुङ्गा 4 पोखरा कास्की मोबाइल नम्बर 9846032154 पोखरा महानगरपालिकाको वडा नम्बर 30 छौँ र यहाँका महिलाका कुराकानी यहाँ समक्ष राख्दैछौँ मसँग हुनुहुन्छ मीना सुगदेल सुवेदी हुनुहुन्छ रेड क्रस कर्मी हुनुहुन्छ आफूलाई चाहिँ रेड क्रस कर्मी भनेर चाहिँ चिनाउनुहुन्छ र थुप्रै सङ्घ संस्थामा पनि उहाँ आबद्ध हुनुहुन्छ टोल विकासमा पनि हुनुहुन्छ र मिलनशील आमा समूहको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ के भन्नुहुन्छ वडा नम्बर 30 महिलाहरूको आर्थिक गतिविधि सामाजिक गतिविधि के कस्तो छ यी कुराकानी उहाँकै मुखारविन्दुबाट स्वागत छ यहाँलाई धन्यवाद राम हुनुहुन्छ तपाईँ आफूलाई रेड क्रस कर्मी भनेर रुचाउनुहुन्छ कहिलेदेखि यस यो संस्थामा चाहिँ आबद्ध हुनुभयो म 2049 साल भदौ 16 गतेबाट रेड क्रसमा पहिला सुरुमा कर्मचारीको रूपमा प्रवेश गरेँ म खास गरी खानेपानी र सरसफाइ सन्दर्भलाई लिएर सामुदायिक कार्यकर्ताको रूपमा काम गरेँ र मानवीय सेवाप्रति समर्पित भएँ हामीलाई भन्दाखेरि पेड भोलेन्टियर भन्ने गर्थ्यो केही रकम लिएर मानवको सेवा गर्ने भन्ने हामीलाई जिम्मेवारी दिएको थियो त्यति बेलासम्मदेखि नै म मानवप्रति समर्पित भएर केही पैसा लिएर अनि धेरै समय भोलिन्टियरको रूपमा काम गर्ने अवसर पाएको हुनाले अहिले पनि म राजनीतिक दलहरूभन्दा अरू अरू पक्षहरूभन्दा रेड क्रस कर्मी मानवीय कर्मी भनेरै भन्न रुचाउँछु लगभग लगभग 28 वर्ष भयो होइन रेड क्रसमा तपाईँ चाहिँ सक्रिय भयो हजुर यसले थुप्रै सामाजिक कामहरू गर्छ हजुर के गर्छ थोरै दर्शकलाई भनिदिनुहोस् रेड क्रसले खास गरी मानवीय मानवलाई नै बचाउने काम गर्छ अहिले चाहिँ देशभरि चलिरहेको रक्त सञ्चार सेवा भन्ने कुरा सुरुवातमा सुरुवात गरेको है हजुर यो जिम्मा नै देशभरिमा नै अहिले रेड क्रसले मात्रै गरिरहेको छ अब एम्बुलेन्स सेवाहरू सञ्चालन गर्छ विभिन्न समयमा तालिम गोष्ठीहरू सञ्चालन गर्छ विशेष गरी रेड क्रसको स्थापना भएको नै स्विजरल्यान्डमा दोहोरो भिडन्त हुँदाखेरि मानवलाई बचाउनको निम्ति स्वतन्त्र रूपमा जहाँ हेनरी डुनाले सुरुवात गर्नुभएको मलमपट्टिबाट अथवा फर्स्ट एडबाट प्राथमिक उपचारबाट सुरु भएको हुनाले त्यो प्राथमिक उपचारको तालिमहरू सञ्चालन पनि गर्छ र प्राथमिक उपचार गर्ने कामहरू पनि विभिन्न क्षेत्रमा जिम्मा लगाएर भोलिन्टियरहरू उत्पादन गरेर काम गरिरहेको छ म पनि फर्स्ट एड भोलिन्टियर पनि हुँ फर्स्ट एड भोलिन्टियरहरूलाई ट्रेनिङ चलाउने प्रशिक्षक पनि तालिम प्राप्त गरेर त्यो तालिमहरू पनि चलाइरहन सक्छु चलाइरहेको छु 28-29 वर्ष एउटा संस्थामा दिनुभयो ठुलो त्याग तपस्या पनि हो उपलब्धि के भयो उपलब्धि भन्दाखेरि आफ्नो आत्मसन्तुष्टि सबभन्दा गजब गजब कुरा मैले केही गरिरहेको छु मानव मेरा कारणले कतिपय मान्छेहरू बाँच्नु भएको छ कतिपयको हात खुट्टा भाँचिएको अवस्थामा मैले आफ्नो ठाउँबाट फर्स्ट एड गरेर हस्पिटलसम्म पुर्याउँदाखेरि उहाँको अब क्षमा जतापाबी गरेर हात झुन्नाउँदै लगेर खुट्टा झुन्नाउँदै लखडा गर्दै लगियो भने छ महिना वर्षदेखि त्यसलाई निको हुन लाग्छ भने हामीले प्रपर रूपबाट
सही तरिकाबाट प्राथमिक उपचार गरेर उहाँलाई हस्पिटलसम्म पुर्याएको खण्डमा पुर्याएर नै 28 दिन 30 दिनमा उहाँहरू प्लास्टर गरेर सन्चो भएर बाहिर निस्किनुहुन्छ। कतिपय घाइतेहरूलाई टाउकोबाट रक्तस्राव भइरहेको छ भने रक्तस्राव धेरै अन्य ठाउँबाट पनि रक्तस्राव भइरहेको छ भने रक्तस्राव रोकिएन भने उहाँको तत्कालै मृत्यु हुनसक्छ हस्पिटलसम्म नपुर्याउँदै। यदि हामीले उहाँको सासलाई हस्पिटलसम्म पुर्यायौँ भने रक्तस्रावलाई रोकेर हस्पिटल पुर्याउन सक्यौँ भने उहाँको प्राणलाई बचाएको छु। मैले एकदम त्यस्तो सिरियस केस भनेको मेरै घरको अगाडि राति 10 बजे दुईजना भाइहरूलाई त्यसरी अब रक्तस्राव भएको भाइहरूलाई उपचार गरेको छु। हात खुट्टाहरू भाँचिने मर्किने त्यस्तोहरू त हजारौँलाई गरिरहेको छु र हस्पिटलसम्म पुर्याउने काम गरिरहेको छु जहाँ जे देख्छु। समाजसेवा गर्दाखेरि एउटा चाहिँ अथवा चाहिँ यसरी चाहिँ काम गर्दाखेरि एउटा छुट्टै आत्मसन्तुष्टि मिल्छ, यो गर्नेले मात्र महसुस गर्छ है। अनि तपाईँ जस्तै यो संस्थामा आबद्ध हुनका लागि यसको प्रक्रिया के छ, थोरै भनिदिनुहोस्। प्रक्रिया चाहिँ कसरी चाहिँ रेड क्रसमा चाहिँ आबद्ध हुन सकिन्छ? रेड क्रसमा कसैलाई लाग्यो म पनि लिनुपर्छ, साधारण सदस्यता, आजीवन सदस्यता, एसएसकर सदस्यता, मानार्थ सदस्यता गरेर 6 किसिमका सदस्यताहरू हुन्छन् त्यहाँ। हामी सामान्यतया मानवले मानवलाई सहयोग गर्नु भने रेड क्रसमा प्रवेश गर्नु र म यसलाई आबद्धता हुन्छु भन्यो भने 75 रुपियाँ तिरेर वर्षको तिर्यो भने साधारण सदस्यहरू पाउन सकिन्छ र अहिले 1,005 रुपियाँ तिर्यो भने जीवनभरि आजीवन सदस्यता पाउन सकिन्छ। यसका विभिन्न सङ्गठनहरू पनि छन्, अब वडा एउटा दुइटा नगरपालिकामा वडा एउटा दुइटा मिलेर पनि उपशाखाहरू बन्छ, जिल्लामा एउटा जिल्ला शाखा हुन्छ, अहिले प्रदेशमा पनि प्रदेश शाखा बनेको छ र केन्द्रमा पनि बनिरहेको छ। अहिले फेरि सरकारको पोलिसी अनुसार केही केही परिवर्तनहरू भइरहेछ, अहिलेको चेन्ज परिस्थिति यो प्रदेशीय सङ्घीय कारणले गर्दा केही परिवर्तनहरू छ, त्यही अनुसार हामी आबद्ध भएर काम गर्न सक्छौँ। अनि भोलिन्टियर रूपमा म काम गर्ने त्यसमा रेड क्रसमा त केही पाउने होइन, केही कर्मचारीहरू प्रोजेक्टको रूपमा जागिर खानको निम्ति कतै कुनले डोनर गर्यो भने थोरै पारिश्रमिक पाउने हो, तर यसमा चाहिँ दिने मात्रै हो, सेवा दिने मात्रै हो, समय दिने मात्रै हो, सकिन्छ पैसा दिने हो र मानवीय सन्तुष्टि लिने आफ्नो मनलाई आत्मसन्तुष्टि आत्मसन्तुष्टिको लागि रेड क्रसमा चाहिँ लाग्न सकिन्छ, जोड्न सकिन्छ। अब कुरा गरौँ थोरै तपाईँको वडा नम्बर 30 चाहिँ महिलाहरूको कुरा गरौँ होइन। तपाईँ त एउटा सङ्घ संस्थामा लागेर एउटा आत्मसन्तुष्टि लिनुभएको छ, तर यहाँका अन्यका अवस्था कस्तो देख्नु भएको छ? तर यहाँको महिलाका चाहिँ आर्थिक विकास कस्तो देख्नु भएको छ, शैक्षिक विकास कस्तो देख्नु भएको छ होइन? वडा नम्बर 30 चाहिँ कतिको भेटघाट हुन्छ महिलाहरूसँग? तपाईँ हुन त मिलनशील आमा समूह पनि हुनुहुन्छ, टोल विकासमा पनि हुनुहुन्छ, म सहकारीमा पनि छु, सहकारीमा पनि हुनुहुन्छ। हामी महिला सहकारी नवदुर्गा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड 59 साल जेठ 5 गते गठन गरेर महिलाहरू मात्रै सहकारी चलाइरहेका थियौँ। सुरुमा रु 50 उठाएर 82 जना सदस्य भएर सञ्चालन गरेको सहकारी, त्यसमा म पहिला सदस्य मात्रै भएँ, त्यसपछि 2 कार्यकाल कोषाध्यक्षको रूपमा काम गरेँ, त्यस पछाडि 2 कार्यकाल अध्यक्षको रूपमा काम गरेँ, त्यस पछाडि फेरि 1 वर्ष जति साथीहरूलाई पनि सिकाउनु पऱ्यो, अरू पनि अगुवा हुनु पऱ्यो भनेर उहाँहरूलाई जिम्मा लगाएँ। अनि तपाईँहरूले लेखा हेरिदिनु पऱ्यो, केही न केही आबद्धता हुनु पऱ्यो, अध्यक्ष भइसकेर फेरि सदस्य बसेर काम गर्न अप्सिलो हुन्छ, मर्यादाले पनि दिँदैन, हजुर चाहिँ फेरि लेखा संयोजक भएर काम गरिदिनु पऱ्यो भनेर फेरि 2 कार्यकाल लेखा संयोजक भएर नि काम गरेँ। त्यति गर्दा गर्दै हामीहरू अहिले फेरि अब सहकारीलाई निरन्तर दिएर काम गरिरहनको लागि सुरुमा हामीले महिनामा 3 दिन मात्रै खोल्ने गर्थ्यौँ सहकारी, त्यसैले मात्रै हाम्रो आर्थिक उन्नति हुन सकेन भन्ने महसुस गरियो। त्यसपछि यसलाई महिनाभरि नै चलाउँ भन्ने सल्लाह गरेर साधारण सभाबाट पास गरेर 2 जना कर्मचारी राख्ने र यसलाई महिनाभरि चलाउँ भन्ने कुराकानी गऱ्यौँ। अनि गरिसके पछाडि 1 जना प्रबन्धक 1 जना कार्यालय सहायक भनेर राखिसके पछाडि उहाँहरूलाई तलब दिने घरबाट तिर्ने त्यो खर्च हान्न हामीलाई अलिक कठिन भयो, किनभने महिलाहरू आर्थिक रूपमा अझै हामी सम्पन्न भइसकेका छैनौँ। श्री सम्पत्ति भएका चिजहरू सबै हाम्रा श्रीमानको अथवा पुरुषहरूको नाममा छ, त्यस कारणले गर्दाखेरि धितो राख्न पनि पुरुष नै चाहियो, लगानी परिचालन गर्नको निम्ति पनि श्रीमानको आज्ञा छोराहरूको आज्ञा नलिकन महिलाहरूले नपाइने स्थिति रहेछ हामीलाई महसुस भयो। अब हामीले मात्रै चलाउन सहकारी अलि राम्रोसँग सक्दैनौँ कि,
भन्ने महसुस भएर मर्जको प्रोसेसमा गयौँ. सरकारले पनि त्यस्तै प्रोसेस ल्यायो अनि त्यसपछि हामी अब पुरुष र महिला सबै भएको सहकारीमा मर्ज गरौँ भनेर केही केही सहकारीहरूमा छान्दै बुझ्दै बुझ्दै गयौँ. त्यस पछाडि अब तिन वर्ष चार वर्ष भयो हाम्रो गौरव बच्चा तथा ऋण सहकारी संस्था लिमिटेड भन्ने हाम्रो यहीँ पोखरा 30 छ. हामी पनि त्यसमा फेरि सहकारीमा थियौँ, हामी महिला पनि थियौँ अथवा घरको पुरुषहरू पनि हुनुहुन्थ्यो. त्यति गरेर फेरि नवदुर्गालाई हामीले गौरव भन्ने सहकारीमा विलिन गऱ्यौँ. नाम चाहिँ केही लिन सकिएन किन हामीसँग जम्मा थोरै पुँजी त्यति थोरै पनि होइन, 3 crore समथिङ हामीसँग पैसा थियो र पनि अब 2-3 कर्मचारी घर भाडा यताउति खर्च धान्न चाहिँ त्यति पैसाले मात्रै परिचालन पुगेन. हामीलाई ऋण खुन्ने मान्छेहरू त महिलाहरू सहकारी प्रशस्त रूपमा आउने तर हामीले त्यो पैसालाई जम्मा गरेर लगानी गर्न सकेनौँ. लगानी नगरेपछि आम्दानी हुन सकेन, धेरै थोरै थोरै त भयो, धेरै आम्दानी नभइसकेपछि अलि धेरै आम्दानी अरू सहकारीबाट लिन सकिन्छ कि भनेर नजिकैको छिमेकी सहकारी गौरवमा हामी विलिन भयौँ र यसरी सहकारीको रूपमा पनि आर्थिक उपार्जन गर्नको निम्ति पनि हामी नवदुर्गाले दौड चाहिँ रह्यो रह्यो र यो नवदुर्गा महिला सहकारी संस्था लिमिटेडले पहिला तपाईँको महिलाहरूको मात्र थियो, महिलालाई चाहिँ लोन दिन अथवा चाहिँ महिलालाई चाहिँ ऋण दिन प्राथमिकतामा राख्थ्यो होला, अहिले चाहिँ सकिन्छ? अहिले महिलालाई चाहिँ प्राथमिकतामा राख्न मिल्छ कि के छ अहिलेको प्रावधान? महिला समूह भन्ने त गौरवमा पनि हामीले खडा गर्नको निम्ति छुट्टै महिला समूह पनि बनाएका छौँ. त्यो महिला समूह मार्फत सिफारिस भइआएकोलाई इमान्दार हुन्छ महिलाहरू, त्यस कारण गौरवले त्यसमा प्राथमिकता दिनुहुन्छ र हाम्रो सहकारी हुनुहुन्छ. सुन्नु न, जस्तै महिला कुनै महिला छ महिलाको लागि सहजै ऋण लिन सकिन्छ या सकिँदैन, कस्तो हुन्छ? आमा समूहको बाटोमा आउनुपर्ने होइन, कुनै सेयर लोन भन्ने हुन्छ सहकारी सेयर चाहिँ हुनै पर्यो. आमा समूह पनि आबद्ध छैन तर त्यो वडा नम्बर 30 हो, तर उहाँलाई व्यवसाय गर्न मन लाग्यो, लगानी छैन, होइन अब सुन त्यो तपाईँले हामीले चाहिँ सुनिराख्छौँ ऋण दिन्छ ऋण दिन्छ हामीले भनिरहेछौँ, तर ती दिदीबहिनी चाहिँ त्यहाँ जाँदाखेरि ऋण पाउँदैन फेरि उनी उहाँले नि के भन्नुहुन्छ भने ऋण त पाउँदैन बेकारमा फुकिरहेछन् भन्ने हुन्छ, गफ गरे भन्ने हुन्छ, तपाईँले मैले गफ गरे जस्तो हुन्छ. तर क्लियर के भनिदिनुहोस् भने उहाँले पाउनुहुन्छ कि पाउनु रहेछ, ती दिदीले त्यो दिदीबहिनीले पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा रह्यो. अब स्पष्ट रूपमा भन्दाखेरि पाउनुहुन्न, पाइएको छैन, पाउँदैन, किनभने त्यहाँबाट उठ्ने सम्भावना न्यून हुन्छ अथवा हुँदैन. केही न केही धितो नराखिकन त्यति समूहको रूपमा बनाएर दिएको छ है, समूहमा आबद्ध भयो मेम्बर भयो भने पायो पायो, मेम्बर हुनै पर्यो 5-7-10 यसरी मलाई काम गर्नुहोस् भने एकजना मान्छे एकजना दिदीबहिनी समूहमा आबद्ध भयो भने पाउनु त पायो नि, पछि पायो गएर एक्लै गएर म यो समूहको चाहिँ महिला मेम्बर हो अथवा चाहिँ म यो जस्तै तपाईँको चाहिँ के छ भने रेट यो मिलनशील आमा समूहको म सल्लाहकार समितिको सल्लाहकार हो अथवा चाहिँ मेम्बर हो, मैले पाउँछु कि पाउँदैन भन्ने कुरा रह्यो. सल्लाहकार समितिको मेम्बर भएर मात्रै सहकारीमा लोन पाइँदैन, त्यहाँ समूह हुन्छ, त्यो समूहले रिक्रुट समूहबाट भएर अब त्यहाँ 5-7-10 के समूहहरू बनाइएको हुन्छ, त्यहाँ के गर्ने भनेर त्यहाँ उद्देश्य बनाइएको हुन्छ. त्यो समूह अन्तर्गत समूहले जमानी बस्यो भने पायो, व्यक्तिगत रूपमा पाउँदैन. त व्यक्तिगत विकासको लागि के गर्नु पर्यो त भन्ने, मान्छे त पहिला व्यक्तिगत विकास चाहन्छ नि, सामूहिक रूपमा व्यक्तिगत विकास हुन्छ, जिम्मा त एउटा लिन पर्यो नि त. 5 समूह छ भने 5 लोन सबैले पाउँदैन, 3 लोन पाउँछ, 2 पाउँदैन, होइन? त्यो 2 पनि त्यो उहाँहरूले तिर्नु भएन भने म तिर्नेछु भनेर सहिछाप गरेर अनि तिर्नु त पऱ्यो नि, फेरि नानी सहकारी डुब्यो भने त कहाँबाट चलाउने त नि. त्यस कारण विश्वासको निम्ति समूहमा आबद्ध नै हुनुपर्छ, सहकारीको सदस्यता लिएकै हुनुपर्छ, अनि मात्रै सहकारीबाट ऋण पाइन्छ, नत्र गाह्रो छ. गाह्रो छ त्यो यसको अर्थ यो भयो जो तल अथवा चाहिँ जुन दिदीबहिनीसँग केही छैन उहाँहरू त जहिलेका उहाँ त जग्गा जमिन नभएको केही नभएको दिदीबहिनीको उहाँलाई त केही छैन, त्यो यस मतलब केही गर्नै नसक्ने भयो. उहाँले पाउनुहुन्छ तर त्यहाँ पैसा जम्मा गर्नु परेन के, समूह त बनिदिनु पऱ्यो नि त, 5-7 एउटा समूह चाहिँ बनिदिनु. मैले बुझेँ तपाईँको कुरा, ग्रुप बनाएर आउनु पऱ्यो, त्यो एउटा त्यो पक्ष रह्यो. हामीले यो सहकारी मात्र त सक्दैनौँ, सहकारीको पोलिसीले दिँदैन त मिल्दैन है. त्यस्ता दिदीबहिनीहरूले हामीले महानगरपालिकामा उपमेयरसँगको कार्यक्रम महिला कार्यक्रम भन्ने छ नि हो, त्यसमा लगेर 3-4 हामीले गरिदिएका छौँ वार्ड नम्बर 30 त्यस्ता महिला दिदीबहिनी जोसँग जग्गा जमिन छैन केही गरी जोसँग छ केही गरी पनि रहनु भएको छ
उहाँहरूसँग उपमेयरसँगको कार्यक्रम भनेर एउटा कार्यक्रम छ क्या महानगरपालिकाको, त्यो कार्यक्रममा लगेर जोडेका छौँ। जे होस् निकास चाहिँ तपाईँले देखाउनुहुन्छ, विकास उहाँले आफैले गर्ने हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि, सत्य तथ्य कुराकानीको लागि। थ्याङ्क यू सो मच, धन्यवाद। मौफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 30 छौँ। वडा नम्बर 30 महिला जनप्रतिनिधिसँगको कुराकानी यहाँ समक्ष म राख्न चाहन्छु। मसँग हुनुहुन्छ शारदा बस्तोला, हुनुहुन्छ के भन्नुहुन्छ अथवा चाहिँ यहाँका महिलाका विकासका क्रमहरू कुराहरू उहाँकै मुखारविन्दुबाट। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। म शारदा बस्तोला, वडा नम्बर 30 जनप्रतिनिधि, वडा सदस्य। महिलाको बारेमा भन्नुपर्दा, महिला विकासको बारेमा कुरा गरिरहँदा हामीले महिलाहरूको एउटा चेतनाको स्तर न्यून भइरहेको अवस्थामा चेतना स्तर वृद्धि गराउनको लागि हामीले काम गरिरहेका छौँ र महिलाहरूलाई जीवन निर्वाह गर्नको लागि एउटा उद्यमशीलताको महिलाहरूलाई उद्यमशीलताको तालिम दिएका छौँ र उद्यमशीलता पनि हाम्रो महिलाहरू बन्नु भएको छ। कतिपय महिलाहरू टोटल समग्रमा महिला दिदीबहिनीहरू जस्तै भए पनि जे भने पनि हामी अलि न्यूनै अवस्थामा छौँ जस्तो मलाई लाग्छ। र जनप्रतिनिधिको काम के हुँदो रहेछ, महिला जनप्रतिनिधिको चाहिँ काम थोरै भनिदिनुहोस्। महिला जनप्रतिनिधि भइसके पछाडि समग्रमा हामीले महिलाको मात्रै काम गर्न नभइकन एउटा सामाजिक क्षेत्रमा विकास निर्माणका कामहरूमा पनि हामी लाग्नु पर्दो रहेछ र हामीले विकास निर्माणका काम गर्दा पूर्वाधार सम्बन्धी अब अलि धेरै कुराहरू हामीले बाटा निर्माणहरू गरेका छौँ, खानेपानीमा अनि बाटोघाटो बनाउने कुरामा, अनि महिलाहरूलाई एउटा चेतनशील चेतनाको अभिवृद्धि गराउने काममा हामी अलि तलै भएको हुँदाले हामीले चेतना अभिवृद्धि गराउने धेरै विभिन्न खालका तालिमहरू दियौँ र महिलाहरूलाई उद्यमशीलता बनाउन हाम्रो पोखरा महानगरपालिकाले महिला उपमेयरसँग महिला कार्यक्रम भनेर राखेको छ र हाम्रा महिला दिदीबहिनीहरूले त्यो महिला उपमेयरसँग महिला कार्यक्रममा हामीले समावेश गराएर हामी जनप्रतिनिधि म आफू र अर्को साथी हुनुहुन्छ, एकजना रमा नेपाली भन्ने साथी हुनुहुन्छ, हामी दुईजना भएर उहाँहरूलाई यो महिलाहरूलाई उद्यमी बनाउनको लागि र महिलाहरू आत्मनिर्भर भएर जीविकोपार्जन गर्नको लागि हाम्रा दिदीबहिनीहरूलाई कसैलाई पशुपालन व्यवसायमा लागेका छौँ, कसैलाई कृषि सम्बन्धी तरकारी खेतीहरू सम्बन्धी लागेका छौँ र हाम्रा दिदीबहिनीहरू न्यून आय स्रोत भएका महिलाहरूलाई हामीले मध्यम वर्गलाई हामीले हेरेका छैनौँ। हेर्ने भनेको न्यून आय स्रोत भएर आफ्नो खुट्टामा उभिन सक्ने महिला बनाउनको लागि न्यून आय स्रोत भएका र एकल महिला दलित महिला पछाडि परेका महिलाहरूलाई र महिलाहरूलाई हामीले काम गरेर प्राथमिकतामा राखेर हामीले ती महिलाहरूलाई चाहिँ उपमेयरसँग महिला कार्यक्रम गरेर हामीले उहाँहरूको चाहिँ जीविकोपार्जन गर्नको लागि प्रेरणा मिलेको छ र उहाँ दिदीबहिनीहरूले काम गर्नुभएको छ। मलाई एउटा कुरा भन्नु, जुन जोस जाँगलले तपाईँ चुनावमा लाग्नु भएको थियो त्यो जोस जाँगलले अहिले चाहिँ प्रत्येकका घर दैलोमा अथवा चाहिँ जानुहुन्छ, अब समस्या परेको ठाउँमा महिला दिदीबहिनीले फुर्सद हुन्छ कि हुँदैन तपाईँहरूलाई? फुर्सद त सर यस्तो, अब हामी दैनिकी सबैको घरमा जान त अलि असम्भवै हुँदो रहेछ, हाम्रो धेरै ठुलो वडा चुनाव र चुनावपछिको माहौल चाहिँ परिवर्तन हुँदैछ है? परिवर्तन त अब हुने नै भयो नि सर, चुनाव भनेको अब एउटा हुमिने बेला हो, यो भनेको सामाजिक समाजको उत्थानको लागि काम गर्ने हो। चुनावमा चाहिँ हामी घर घरै जानुपर्ने हुन्छ, अहिले चाहिँ यो योजनाहरू बनाउनु पर्नेतिर हामी व्यस्त हुन्छौँ। महिलाहरूको चाहिँ समस्याहरू के छन् अथवा चाहिँ किन महिलाहरू चाहिँ पुरुष सरह हुन सकेका छैनन् यो पत्ता लगाउनु भयो? यो चार वर्षको अवधिमा मैले कसरी पत्ता लगाएँ भने सर, अब धेरै कुरा त पत्ता नलाउन नै सकिन्छ, अब लागेको कुरा मलाई एउटा कुरा चाहिँ हामी आर्थिकको कारणले पनि महिलाहरू पछाडि परिएको रहेछ भन्ने मलाई महसुस भएछ, किन भन्दा हामी महिलासँग काम गर्छौँ। अर्को चाहिँ हाम्रो राजनीतिक चेतना पनि नभएको हामी महिलाहरूसँग काम गर्नुपर्ने हुन्छ। महिलाहरू राजनीतिक चेतना, आर्थिक अवस्था र शैक्षिक अवस्थामा महिलाहरूको अलि भूमिका न्यून रह्यो र शैक्षिक र राजनैतिक र सामाजिक क्षेत्रमा महिलाहरू उतार्न अलिक गाह्रो हुँदो रहेछ र महिलाहरू पछाडि पर्नका कारणहरू ती रहेछन् भन्ने मलाई लागेको छ। के गर्नु पर्ला, कसले के गरिदिनु पऱ्यो, राज्यले गर्नु पऱ्यो कि आमा समूह छन् उहाँले गर्नु पऱ्यो कि विभिन्न सङ्घ संस्था छन् होइन महिला विकासका लागि भनेर आएका छन्, दलित महिला विकासका लागि, जनजाति महिला विकासका लागि भनेर विभिन्न सङ्घ संस्थाहरू छन्, नाम सुनिन्छ, वडामा छन्,
होइन उहाँहरूको हो कि अथवा कसको महिला नेतृत्वहरूको उहाँको जिम्मेवारी हो कि कसको जिम्मेवारी हो उहाँलाई चाहिँ यो चाहिँ सबैको जिम्मेवारी रहन्छ सर। त्यसमा पनि हाम्रो नेपाल सरकारले नै अलिकति महिलाको लागि केही गर्नुपर्छ भनेर एउटा योजनाबद्ध रूपमा आउनुपर्छ। भूमिका त सबैको रहन्छ। ओडाले त गरेका छ नि त अब होइन, तपाईँको चाहिँ उद्घोषक तालिम लिएको छ बोली नेतृत्व विकास बोली विकासका लागि होइन, तपाईँले नि दिनुभएको छ सिलाइ कटाइ दिनुभएको छ होइन, अनि बुटिक तालिम दिनुभएको छ, त्यो नि त्यो भइरहेको छैन त्यत्रो गर्दा पनि बुटिक तालिम दिएछौँ, ब्युटिसियन दिएछौँ, बुटिक तालिम अहिले पनि हाम्रो वडामा चलिरहेको छ, अर्को लटलाई फेरि हामीले दिनलाई तयारी अवस्थामा छौँ। तपाईँले दिए हुनुहुन्छ, लिनेले लिएछ अनि त्यसपछि त्यसको उपलब्धि जिरो छ। उपलब्धि अहिले चाहिँ अब हामीले दिएको चाहिँ बल्ल सुरुवात छ सर। त खेती तरकारी खेती गर्नेहरूले चाहिँ गर्नुभएको छ, पशुपालन गर्नेहरूले पनि त उपमेयरसँग महिला कार्यक्रमको पशुपालन गर्नुभएको छ, कसैले पसल राख्छु भन्नुभएको छ, कसैले कटिङ सिलाइ गर्छु भन्नुभएको छ, सिलाउनु भएको छ। हामीले अहिले चाहिँ राज्यले गरेको लगानी चाहिँ खेर जान दिएका छैनौँ र गएको पनि छैन। अहिले अब अहिले के छ भने बुटिक तालिमहरू सुरु भइरहेको छ अहिले हाम्रो चाहिँ वडा नम्बर 30 सिसुवाको चेतनशील महिला समूहको भवनमा बुटिक तालिम हामीले दिएका छौँ। त्यहाँ 25 महिलाहरू सहभागिता हुनुहुन्छ, तर 25 मात्रै लिएर भएन, धेरै मान्छेले लिनुपर्ने भयो भन्ने हामीलाई लाग्छ। त्यो बुटिक तालिम चाहिँ तालिममा अब हामीले जो मान्छे यो बुटिकै गर्नुहुन्छ त्यस्ता मान्छे मात्रै समावेश हुनुहोस् भोलि तालिम लिएर, तालिमभन्दा तालिमले यसरी सर्टिफिकेट बाहिर थन्काएर अरू नै व्यवसाय गर्ने मान्छेहरू यसमा नआउनुहोस् भनेपछि 25 5 व्यवसाय गर्ला त्यो देख्नु भएको छ। मेरो विचारमा सर अहिले तिनीहरूको त उत्साह जाँगर चासो देख्दाखेरि सबैले गर्छन् जस्तो लाग्छ। के अरे अब कतिजना अब निस्कँदै हुनुहुन्छ, सर्टिफिकेट पाउँदै हुनुहुन्छ, अब उहाँहरूले अहिले हामीले त्यस्तो होला फिडब्याक हेर्न पाएका छैन। सिकाइसके पश्चात होइन त्यो मार्केटमा गए पश्चात अथवा उहाँले उत्पादन गरेपछि भोलि राज्यलाई कर तिर्यो भने बल्ल तपाईँ लगानी फिर्ता आएको हुन्छ नि त होइन, र राज्य त लगानी गर्ने हो, तपाईँले लगानी गर्दै हुनुहुन्छ राज्यले महानगरले ओके ओडाले स्थानीय सरकारले तपाईँको लगानी गर्ने हो, फिर्ता आउने आश छ कि छैन भन्नु खोजे मात्र हो। मेरो विचारमा अहिले चाहिँ मान्छेहरू पहिला चाहिँ तालिम लिने अनि घर थन्किने थियो मैले बुझेअनुसार। अहिले चाहिँ हामीले किनकि कडाइका रूपमा त्यो गर्ने नै हो भने हामी यो तालिममा समावेश गर्छौँ, नत्र गर्दैनौँ भने चाहिँ त्यसको फिडब्याक आउन बाँकी नै छ। अब तालिममै साथीहरू तालिममै हुनुहुन्छ, अब गर्नुहुन्छ गर्नुहुन्न, गर्नुभयो कि गर्नु भएन भन्ने कुरा अहिले हेर्न बाँकी छ, तालिममा हुनुहुन्छ। अब अर्को लट पनि छ हाम्रो तालिम सिटिबिटीसँग मागेर म आफै हाम्रो एउटा सिटिबिटीमा काम गर्ने बहिनीसँग तालिम ल्याएर अब नाम भरिसकेका छौँ हामीले, अब उहाँको सुरुवात हुन्छ। त्यो फिडब्याक हेर्नलाई अहिले अलिकति हामीलाई समय आइसकेको छैन, र अहिले मलाई जहाँसम्म लाग्छ उहाँहरू तालिम लिएपछि त्यो व्यवसाय गर्नुहुन्छ भन्ने लाग्छ, आशा अपेक्षा आशा छ। हामीले अर्को तालिम पनि सञ्चालन गर्न सकिँदैन, जस्तै चाहिँ हाम्रो चाहिँ ड्राइभिङ चाहिँ कस्तो हुनसक्छ, एउटा मात्र महिला हुनुहुन्छ होइन, एकजना मात्र हुनुहुन्छ पोखरामा चाहिँ होइन चालकको रूपमा, हजुर यो व्यवसाय पनि त राम्रो छ नि, महिलाले चाहिँ यहाँ पनि यहाँ होइन, महिलाले चाह्यो भने गर्न त सक्छन् सर है, महिलाहरूलाई चाह्यो भने महिलाहरूले अवसर पायो भने गर्न नसक्ने केही होइन, ड्राइभिङ पेसा पनि पुरुषले गर्छ। सिलाइ कटाइ धेरै भएन र भने जुन वडामा गयो त्यहाँ सिलाइ कटाइ हामीले दिएको छ भन्छन् होइन, हाम्रोमा त सिलाइ कटाइ भन्दा बुटिक बढी छ, बुटिक तालिम गराएको छौँ अनि हामीले कृषि सम्बन्धी तालिम गराएको छौँ सर। अहिले व्यवसायिक बनाउनु पऱ्यो, अब व्यवसायको लागि कृषि सम्बन्धी सिकाएपछि उहाँहरूले गर्नुभएको छ कि खेती कम्प्युटर सम्बन्धी अथवा चाहिँ यो चाहिँ डिजाइनिङ हुन्छ, ग्राफिक डिजाइन यी कुराहरू छन् त धेरै कुराहरू छन्, यो अब कम्प्युटर सिकाउनको लागि अब महिलाहरू अब पढे लेखेका महिलाहरू चाहिँ कम्प्युटरतिरै जानुभएको छ, अघि नै पढेरै जानुभएको छ, अब हामीले सिकाए त राम्रो हो, सिकाए त उहाँहरूलाई राम्रो हो, तर उहाँहरू आफ्नो तरिकाले जानुभएको छ। अब हामीले भनेको गरिब निम्न आय स्रोत भएका महिलाहरूलाई हेरेका छौँ, त्यही भएर उहाँहरू अलिक कोही नपढेको मान्छेहरू हुनुहुन्छ नि त, धेरै त नपढेको मान्छेहरू हुनुहुन्छ क्या हाम्रो ओडामा, नपढेको भन्नाले एसएलसी पास नगरेका त्यस्ता बस्ने महिलाहरूलाई हामीले त्यो तालिम दिएर एउटा महिला उद्यमिता विभिन्न समुदायका चाहिँ महिलाहरू हामी चाहिँ होइन देशै हो, सबै समुदायका चाहिँ मिलेर बसेको देश हो यो, यो ओडाम पनि विभिन्न समुदायका महिलाहरू छन्, कुन समुदायको महिला चाहिँ सबभन्दा कमजोर देख्नु भएको छ विकासै गर्नुपर्ने, बढी मेहनत गर्नुपर्ने? कमजोर त सबै समुदायका महिलाहरू नै कमजोर अवस्थामा हुनुहुन्छ, किनकि हाम्रो देशै पुरुष प्रधान देश भएको हुँदा र अहिले मात्रै संविधानमा 33%का कुराहरू आएको हुँदा हामी पनि यो ठाउँमा आउन पाएका हौँ, म पनि यो ठाउँमा आएको 33%ले ल्याएको हो, र अब सक्षम र तपाईँको क्षमताले पनि ल्यायो, तर म
33% को तो कानुनमा नलेखे भए पार्टीले टिकट दिँदैन त सर. जतिसुकै जे भने पनि पुरुषलाई नै ठाउँ चाहिन्छ. महिलाहरूलाई चाहिँ अलिक कमै प्राथमिकता राखिन्छ भन्न त महिलाहरूलाई उत्थान गर्ने यो गर्ने ऊ गर्ने सबै कुरा भन्नुहुन्छ. संविधानले पनि लेखेको छ. तर यो संविधानमा 33% को कुरा नल्याइदिएको भए कतिपय महिलाहरू वडा सदस्य हुनुहुन्थेन होला, कतिपय हुनुहुन्थ्यो होला. यसको अर्थ चाहिँ कानुनमै लेख्नुपर्ने भयो महिलालाई चाहिँ यति पर्सेन्ट यो ठाउँमा अनिवार्य भनिदियो भने यस्तो. अब कानुनमा त अहिले लेखिहाल्यो, लेख्यो 33%. अब कस्तोमा हुनुपर्छ भन्ने मलाई लाग्छ भने अब महिलाहरू प्रतिस्पर्धी हुनुपर्छ. अब आरक्षणमा मात्र त्यो त तपाईँले तयारी गर्नु पर्यो नि. तपाईँले चाहिँ अब आफू आउँदो पिँढीलाई आरक्षणमा आउँदो पिँढीलाई तपाईँले चाहिँ तयार गर्नु पर्यो. हजुर, होइन क्षमता बनाउनु पर्यो, उहाँहरूको क्षमता अभिवृद्धिको लागि काम गर्नु पर्यो. आरक्षण कोटा भन्दा प्रतिस्पर्धी भएको राम्रो हो र प्रतिस्पर्धी हुनुपर्छ. अब आरक्षण कोटामा भन्दा अलिकति हामीलाई पनि हीनता बोध जस्तो क्या आरक्षण कोटामा आएको भन्ने हुन्छ नि त. सबै आरक्षण कोटामा मात्रै आउने खालका मात्रै त छैनौँ नि हामी. हामी त प्रतिस्पर्धी भएर नै आउन सक्ने हैसियतका पनि थियौँ छौँ. कतिपय महिलाहरू कतिपय आरक्षणमा ल्याउनु पर्ने अवस्थाका पनि हुनुहुन्छ. अब आरक्षण कोटाभन्दा प्रतिस्पर्धी हुनुपर्छ र अब हामीले त्यसमा चाहिँ जोड दिनुपर्छ. आरक्षण मात्रै हुनु हुँदैन. अहिले चाहिँ अहिलेको अवस्थामा आरक्षण ठिक हो क्या, किनकि महिलाहरू बल्ल बामे सर्ने बेला भएको छ. महिलाहरू बामे सरेको अवस्था हो, त्यही भएर आरक्षण ठिक छ. तर केही समयपछि प्रतिस्पर्धी हुनुपर्छ. तयारी हुनु अबका महिलाहरूले प्रतिस्पर्धाको लागि चाहिँ तयारी अवस्था तयारी रहनु पर्यो. तयारी हुनु पर्यो र त्यस्तो खालको वातावरण बन्नु पर्यो क्या, बनाउनु पर्यो. हामीले बनाउनु पर्यो, सरकारले बनाउनु पर्यो, महानगरले बनाउनु पर्यो, धेरै मान्छेहरूले सङ्घ संस्थाले बनाउनु पर्यो. वातावरण त्यो खालको बन्नु पर्यो क्या. प्रतिस्पर्धी हुनको लागि त पढ्न पर्यो, लेख्न पर्यो, धेरै कामहरू गर्न पर्यो, जान्न पर्यो नि त. प्रतिस्पर्धी राजनीतिमा लाग्नु पर्यो. राजनीतिमा लागे पो बल्ल प्रतिस्पर्धी हुन्छ त मान्छे. सामाजिक क्षेत्रमा लागे पो बल्ल प्रतिस्पर्धी हुन्छ त. धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुरा खानेको लागि. थ्याङ्क यू सो मच. हजुरलाई पनि धेरै धेरै धन्यवाद. मलाई यो गोल्डन टेलिभिजनमा बोलाएर धेरै समयसम्म बोल्न दिनुभएकोमा, मौका दिनुभएकोमा यहाँलाई धन्यवाद भन्दै बिदा हुन्छु. हस्त धन्यवाद. विभिन्न जिल्ला नगरपालिका गाउँपालिका हुँदै वडासम्म पुग्ने कार्य निरन्तर रहेको छ र त्यहाँका महिलाका विकासका कुराहरू, राजनीतिमा कसरी सक्रिय छन्, सामाजिक क्षेत्रमा कसरी सक्रिय छन्, आर्थिक क्षेत्रमा कसरी सक्रिय छन्, यी कुराकानी हामी यहाँ समक्ष राख्ने गर्दछौँ. हामीले पोखरा महानगरपालिकाको वडा नम्बर 30 महिलाका कुराकानी यहाँ समक्ष राख्यौँ. अर्को हप्ता भेटघाट हुने नै छ. कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने वडा अध्यक्ष श्रीराम पोखरेलज्यूप्रति आभार व्यक्त गर्दै, निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु. नमस्कार.